जा छ मैले त यहाँ बसेको नानी के छ भान्जे ल्याहेरा स्वर्गमा बसेका हल्लो के छ आउने मलाई जा केटाहरू पनि नमुर्दासम्म बाँचिरहेछ है एकदमै झन् ल यहाँ त टिसै पो छ त्यहाँ सु गरेर गएको क्या हो ओहो के रहेछ यस्तो घरमा ए दाइ सुन ए हाल्यो यार यार आई एम कम फ्रम यतै भएको है हेलो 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 चाहिँ बोल्यो फेरि यसलाई झम्कटा लाएर अहिले ए क्यामेरा भाइ यसो मेरो पनि फोटो फेसबुकतिर हालिदियो कि ल्या ल्या खिचौँ क्या ल्या ल्या हिँड्छुमै छ कि मान्छे जा यिनी नानी मलाई देखेर मस्की छिन् कष्ट लाज लागेर आयो त्यहाँदेखि मलाई हाम्रो उमेर त एउटै एउटै होला के अरे होइन ल्या ल्या नदेखाउँ के गरिदिनु भनेर भन्दा हुन्थ्यो मेरो त्यस्तो केही छैन मात्रै पाँचवटि मात्रै बिहा गरे डिभोर्स पनि भइसक्यो ठिक छ नि हिँड्छमै हो मान्छे त है बिहा मात्रै चाँडै गरे नाति आउने ओ यो मेरो यो फोनमा चाहिँ यसका बाजे खुल्दिन त ल स्वर्गमा बसेका एकचोटि टावर जाउने यता ए आमा हो यो किन यस्तै मोटा हो बेलकी मलाई पनि यसो मोटाउने सिद्धान्त यहाँ ज्यान छुटेर पनि कहाँ छ बेलका फुल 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 हेलो नाति हजुर बाजे त्यो आउँछस् कतिखेर आउन लागि त दाजु बाजे है तिम्रो घरको ढिक तलै आइपुगेको छु त्यहाँ कटु सटु लाएर आइज है बाजे तैँले फेरि बेजाटै गर्छस् कि अहिले उठा न उठा ल होइन तिमी के भएर ढड्यौ हैजा लाएर ढड्यौ कि अनि ढङ्गु लाएर ढड्यौ कि अहिले नयाँ रोग आएको छ नि त्यो बडो ठुलो पनि बोपटको ठुलो रोग लाएर ढड्यौ कि होइन तिमी के लाएर ढड्यौ के त सुन्न अब होइन नानी त्यो बटफु सटफु लाएर पनि म ढलेकै होइन है त्यो भन्छस् नि त्यो डङ्गो के गु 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 त्यो गु भन्ने रोग लाएर म ढलेकै होइन अनि के लाएर ढल्यो त तिमी यता भन कहाँनिर छिन् तिमी भन तिमी नानीलाई देखिस् देखेँ देखेँ देखिस् नि देखेँ ती नानीले मलाई एकचोटि आँखा मारिन् अनि आँखा मारेपछि के गर्नु डरा त मनपराउनु पर्दैन तिमीले पनि आँखा मार्ने गर्दै फेरि नानी नानीले एउटा ड्याउ छ कि नाति भन के ड्याएको फेरि तिमीले त मलाई आँखा मारिन् आँखा मारिन् भोलि माने यतातिर भन्छ आँखाले भोलि हामी मार्यो भने त बर्बाद भइहाल्यो नि फेरि त्यो त हो आजका केटी हजारका केटीहरूको केही भर हुँदैन र गर्छन् एउटा सिधा केटी जान्छन् अर्को सिधा ल्यास्टमा बिहे गर्छन् अर्को सिधा हामी केटालाई फर्म गाएछ त्यस्तो नभन्ने चेयरबिन दस बाह्र कि त पुगिसक्यो अनि घेर खास गरी यहाँ मञ्चलाई किन बोलाएर म चाहिँ बाजेर बिहे गर्न आएँ ए बिहे गर्न एउटी राम्री केटी राम्री केटी 40-45 वर्ष पुग्यो कन्ने 40-45 वर्ष पुग्यो कन्ने अनि 12-13 भएका छोरछोरी जन्माए कि छोरी केटी 12-13 पो
अनि अर्को कुरा सुन सुन, मलाई 25 लक्षित युक्त नै 64 लक्षित युक्त भयो कि केटी चाहियो राम्रो कुरो गराउने कि यो भर्खर चाहिँ कति लक्षित भनिसे 64 राम राम 64 लक्षित युक्त यता हेर्न भएन भएन त्यसलाई इनानी कस्तो लाग्छ राम्री छिन् राम्री छिन् मुर्दा मुर्दा पनि तिनलाई नै हेरेको छु हो र यता भएन केटाको नाम चाहिँ के रहेछ के नाम तिमी इरिसाबाट लेखाएको छ के भेद बाबु केसी खरम यतेस पिचपुर दाङ बार फोन नम्बर त भन्दिनँ फोन नम्बर भन्दा गाह्रो पर्ला है कि दिने हो र किन्न ल केटा 41 सोल खाँदै केटो एकदम आदमीमा पनि फेर नखाएको है दुई तिनचाली फेर खाएर डुबेको नडुबेको है केटो एकदम लाइक छ एकचोटि बाबु हेर्नु है त्यहाँनिर हाइट पनि नापो है बाबु यसलाई बुझ पुग नपुग छ भनेपछि आर्मीमा केटो गयो हेर नानी डाँ पायाँ भन्ने कुरा इन्जिनियर डाक्टर भन्ने कुरा छोड्यौ केटो मेरो नाति एकदम गजबको छ जहाँ 20-25 हजारको लगा केटो फेरि अलिक गना छ कि गाह्रो छ होइन हो छोरी तिमी मलाई देखेर हाँस्यो कि यसलाई देखेर हाँस्यो तिमी त टेपर हाँस्यौ कि केटा यिनीहरूलाई चाहिँ मन पर्यो जस्तो छ है भर बाजे भर पर यता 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 मेरो खुसी दिएर आएछु नि त खाने हो यता मुच्चै यता यता बस बुढा ए हजुर यता मेरो पुरान भन्छ प्यारो नाचीलाई किन हात हाल्यो तिमीले राम राम अझ पुरानो क्लास मेरो मेरो पोइ हो घरमा गर्दै कता बडी छोड्छ नि छन् ए ओ जर जान नाची यता दे बात यता दे तैले अघि नै डर छोरा छोरी छन् पहिले नै के भइसकेको छ भने यिनीहरूलाई मैले भन्न सजिलो हुन्थेन अहिले हेर्न यिनी नानी तिमी यदेखि रिसाएको किन लगाउन छ भन देखि नानी रिसाइसकेन अब तेरो बिहा हुने भएन यहाँ हेर बाजे मैले बिहा गर्नुको पनि ठुलो कहानी छ कहानी छ किनभने किनभने यसलाई मैले बिहा गरेको 20 वर्ष भयो बिहे भएको साझा के अलिकति माइतको गएर गएर एक दर्जन छोरछोरी जन्मिँदा सभा पनि राम राम
नानी रिसा त छैन नि, नरिसाऊ बा नरिसा, म बिहे गरिहाल्छु नि। यस्ता डाङ्गाले बिहे म गर्छु कि यता हेर छैन र म हेर नानी, मेरो नाचीको यसमा केही गल्ती छैन। हजुर भान्जी। नि नाचीले बा मेरो बिहे गरिदिनु पर्यो, केटी हेराइदिनु पर्यो भनेर भनिसकेपछि यसमा मेरो नाचीको र मेरो के गल्ती? होइन होइन, यो मेरो बुढो हुँदा हुँदै घरमा त्यो छोरछोरी हुँदा हुँदै अर्को बिहे गर्न पाइन्छ पण्डितमा? पाइँदैन, पाइए नपाइए पनि बाबुको व्यथाले गर्दा चाहिँ होइन, यसमा हाम्रो केही गल्ती छैन, बिहे गर्न पाइयो। ल तिमी दुईजनाको गल्ती छ, खै खै के तिम्रो दिमाग खुसरेछ? तिम्रो नाच्नु नाच्नु दिमाग